दर्शक बहिनी नमस्कार कृषि सम्पूर्ण जानकारी दर्शक आजको भिडियोमा म तपाईँहरूलाई ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर चार प्युटारमा आर्थिक समृद्धिका लागि कृषकहरूलाई अग्रौड वितरण गरिएको बारेमा केही जानकारी गराउँदैछु कृपया यो भिडियो अन्तिम सम्म हेर्नु होला यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न दर सक्नुहुन्छ दर्शक बहिनी ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 4 प्युटारमा आर्थिक समृद्धिका लागि कृषकहरूलाई अगरुडको बिरुवा वितरण गरिएको छ बागमती गाउँपालिकामा अगर व्यवसायिक खेती सजिलैसँग गर्न सकिने भएकाले करोडौं आम्दानी गर्न सकिने अति बहुमूल्य वनस्पति अगरुडको बिरुवा ललितपुरको बागमती गाउँपालिकाले त्यहाँ कृषक तथा नागरिकहरूलाई वितरण गरेको हो गाउँपालिकाको वडा नम्बर चार का करिब एक सय अठार जना भन्दा बढी कृषकहरूलाई अगरौडको बिरुवा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष रामकुमार लामाले हामीलाई जानकारी दिनुभएको छ उक्त बिरुवाहरू बागमती गाउँपालिकाकै पाण्डे बिरुवा तथा नर्सरी फर्मबाट गाउँपालिकाले चार सय बिरुवा करिब एक लाख भन्दा बढी रकममा खरिद गरेको बताइएको छ अगर विश्व बजारमा नै धेरै महँगो वनस्पति भित्र पर्दछ यसको पातबाट सुगन्धित चियापत्ती बन्छ त्यस्तै गरी यसको बोटबाट सुगन्धित धुप बन्छ त्यस्तै गरी यसको बोक्राबाट सुगन्धित तेल तथा यसको काठको चुरोबाट सुगन्धित र बासनादार काठका झ्याल तथा ढोका बनाउन सकिने भएकाले विश्व बजारमा यसको बढ्दो मागलाई मध्यनजर गर्दै ललितपुरमा अगरुड खेती गर्ने योजनाले गर्दा त्यहाँका कृषक तथा नागरिकलाई अगरुडको बिरुवा वितरण गरिएको बताइएको छ अहिले ललितपुरमा यसको खेती गर्न बिरुवाहरू परीक्षण गरिएको र यदि सफल भएमा बिरुवा उत्पादन त्यस्तै गरी बिरुवा वितरण तथा बजार व्यवस्थापन पनि आफै जिम्बा लिएर गर्ने र आवश्यक प्राविधिक सहयोग समेत आफै गर्ने पाण्डे बिरुवा तथा नर्सरी फर्मका सञ्चालक कुमार पाण्डेले हामीलाई जानकारी दिनुभएको छ बागमती गाउँ मा मात्र जुन सुकै क्षेत्रमा यसको व्यवसायिक खेतीको सम्भावना भएकाले यदि तपाईँ पनि करोडौं पर्ने अगरुड उड रोपेर आफ्नो आमदामी स्रोतलाई बढाउन चाहनुहुन्छ भने पाण्डे बिरुवा तथा नर्सरी फर्ममा सम्पर्क गरेर तपाईँले अरबौं रुपियाँ नेपालमै बसेर गर्न सक्नुहुन्छ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते कमेन्ट गर्नुहोला यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला धन्यवाद